Hello everyone, welcome back to my YouTube channel. So another videos. So I hope कि सबैजनालाई सन्चै छ, म पनि सन्चै छु। तपाईहरुलाई स्वागत गर्न चाहन्छु मैले मेरो आजको न्यू भिडियोमा। सो तपाईहरुलाई आज मैले चाहिँ धेरै ठाउँको चाहिँ भ्लगहरु बनाएर देखाउने छु, जस अन्तर्गत पर्ने छ राजाको दरबार। धेरै त के भन्ने हो, राजाको दरबार देन गाईघाट। सो यति नै हो। सो आज चाहिँ म गाईघाट र राजाको दरबार हुँदै हरिचोर हुँदै गाईघाटबाट फेरि रिटर्न फर्केर हटिया। अरे कहना क्या चाहते हो आउनेछु। सो म अहिले नयाँठाँटीमा छु। सो दिस मेरो साइकल यहाँ छ है, यो हाम्रो स्कुल हो। चाहिँ अब चाहिँ म लाग्नेछु हटियातर्फ गएर चाहिँ देन त्यस पछाडि जानेछु हरिचोर। यो हो हाम्रो नयाँठाँटी बजार। सो म अब म नयाँठाँटी भित्री बजारबाट बाहिर आइसकेको छु। अब चाहिँ म हटिया हुँदै राजाको दरबार गाईघाट देखाउनेछु तपाईहरुलाई है। म लाग्दैछु डाँडाखेत बजार। तपाईँहरूले देख्न सक्नुहुन्छ डाँडाखेत बजार आउनु लागिसक्यो। जस्ट ठुलो त छैन, तर सानो भए पनि राम्रो छ। यो हो डाँडाखेत, हामी आइपुग्यो। यहाँदेखि हटिया 2 किलोमिटर छ। यो हो, यसलाई बतासे डाँडो भन्ने गर्छन्। यहाँ चाहिँ सबै घुम्न आउनुहुन्छ, टिकटक बनाउन आउनुहुन्छ। यो चाहिँ एक प्रकारले भन्ने हो भने टिकटक प्लेस पनि हो। Hi, namaskar.
बिक्री बजार आइसक्यौँ। Done. बाई मिस्टेक भयो भने चाहिँ गाह्रो हुन्छ होइन। हेलो नमस्कार दिदी, यो हो हाम्रो डान्स क्लास। म आइसकेको छु डान्स क्लासभित्र। सो हेर्न सक्नुहुन्छ यो हो हाम्रो डान्स क्लास। सो हेलो गाइस, अब म डान्स क्लासबाट चाहिँ लाग्नेछु गाईघाटतिर। सो एकैछिन चाहिँ मोबाइल चार्ज गर्नु थियो, मैले चाहिँ फोन चार्ज गरिसकेँ। सो अहिले बजेको छ दिउँसोको 12 बजिसक्यो। सो अब म लाग्नेछु गाईघाटतर्फ। हरिचोर हुँदै गाईघाट जान्छु। त्यहाँदेखि फर्किने बेलामा फेरि हजुरलाई मैले के भन्छ अरे, सरी अबे जल्दी बोल, कल सुबह पनवेल निकलना है। दरबार, गलकोट दरबार, राजाको दरबार चाहिँ हजुरलाई देखाउनेछु। सो ओके, म अब लाग्नेछु। सो ब्याग पनि प्याक भइसक्यो एन्ड क्यामेरा स्ट्यान्ड, सो एन्ड पानी। यो चाहिँ अति आवश्यकता छ किनकि गर्मी हुन्छ, मौसम गर्मी छ, बाहिर चाहिँ अहिले अस्ति घाम लागिरहेको छ। सो पानी पनि चाहियो। सो अब हामीभन्दा पनि म लाग्नेछु हरिचोरतर्फ। सो म रेडी भइसकेको छु अब हरिचोर हुँदै गाईघाटको लागि। सो म सटर बन्द गर्दैछु डान्स क्लासको। ओके लेट्स सी। सो अब म लाग्नेछु हरिचोरतर्फ, हेर्न सक्नुहुन्छ। सो अब बजार हुँदै हरिचोर जाने, हरिचोरबाट गाईघाटबाट फर्किने बेलामा फेरि म राजाको दरबार देखाउनेछु हजुरलाई। हेर्न सक्नुहुन्छ म चाहिँ अब फाँटोतर्फ लाग्नेछु। फाँटोतर्फ लागिसके पछाडि चाहिँ आउनेछ हरिचोर बजार। गाईघाट चाहिँ हरिचोर बजारमै छ, हरिचोर बजारभित्र नै छ गाईघाट चाहिँ होइन। त्यो चाहिँ फाँट हो। हेर्न सक्नुहुन्छ धान चाहिँ झुलिरहेको छन्। सो अझै धान काट्ने बेला त भएको छैन होइन। सो नगरपालिका पनि यतै नै पर्छ हाम्रो, गलकोट नगरपालिका। गलकोट नगरपालिकामा देख्न सक्नुहुन्छ, उहाँ छ अगाडि। यो हो गलकोट नगरपालिका जाने बाटो। यहाँभित्र गलकोट नगरपालिका जान्छ। यहाँ यो पुल नबन्दै गर्दाखेरि साह्रै गाह्रो थियो किनकि पारीबाट घुमेर जानु पर्थ्यो हरिचोर यदि जानु परिहाल्यो भने पनि। अहिले चाहिँ पुल बनाएको छ। पुल बनाइसके पछाडि चाहिँ धेरै सजिलो भएको छ, सबैलाई सहज भएको छ। यो पुल निर्माण भइसके पछाडि हिँड्ने मान्छेलाई चाहिँ यहाँबाट सजिलो हुन्थ्यो सो जानलाई। यो पुल, यो हटिया बजार, तो देख्न सक्नुहुन्छ पोलो। ओके
म चाहिँ अहिले अफ रोडमा आइसकेको छु। अनि मैले भनिरहेको थिएँ के मैले भनेको थिएँ अघि हरिचौर अथवा गाईघाट जानु पऱ्यो भने पारी बाटो जानुपर्छ। त्यो बाटो चाहिँ यो हो। यहाँबाट हुँदै चाहिँ उता लाग्ने हो। हरिचौर जाने बाटो यो हो। भर्खरै चाहिँ म आएको बाटो चाहिँ यो हो, जुन अहिले पुल नयाँ निर्माण भइरहेको छ। पुल नयाँ पुल बनिसकेको छ। म चाहिँ अब यो अफ रोड हुँदै जाने हो। म चाहिँ Won't you stay, at least until the sun goes down? When you're gone, I lose faith, I lose everything I have found. Heartstrings, violence, that's what I hear when you're by my side. Yeah, that's what I hear when you're by my side. But when you're gone, the music goes, whoa, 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 whoa. I lose my rhythm, lose my soul, whoa, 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 whoa. So hear me out before you see the night is over. I want you to know that we can carry on. So don't let this be our final song. दाइ नमस्कार, सन्चै हुन्छ? एक्सर्साइज यसो घुमेर आऊँ भनेर गाईघाटतिर। गाईघाट यसो कस्तो हुने त भनेर। गाह्रो हुन्छ एक्सर्साइज भयो एकदम। आउनु भयो ल, म अहिले बेलुकातिर आउँछु क्लास अस्ता। उहाँको चाहिँ हटिया बजारमा रोइला रेस्टुरेन्ट छ होइन, आफ्नै रेस्टुरेन्ट। सो दाइ मेहनती नै हुनुहुन्छ लास्टै, जस राम्रो बोल्नुहुन्छ, राम्रो गर्नुहुन्छ, सपोर्टिङ हुनुहुन्छ। बाटो त ओहो डेन्जर छ। Welcome to Harichwar Bayar. Okay.
बाटो मसनघाट। अब चाहिँ गाई काट आउन धेरै बेर छैन है गाई। देख्न सक्नुहुन्छ यो खोला चाहिँ अहिले यत्रो छ, बर्खामा चाहिँ यति ठुलो हुन्छ कि होइन, यो रोडमा पनि पानी आउँछ क्या, त्यस्तो ठुलो भइदिन्छ क्या। फाइनली गाईघाटको धेरै नभए तापनि थोरै भए पनि नजिक चाहिँ आयौँ है। त्यो देख्न सक्नुहुन्छ माथि परो हो, हेर्न सक्नुहुन्छ वरिपरि कस्तो डेन्जर ठाउँ छ है। पर कति ठुल्ठुलो पर छ। हो अब गाईघाट हामी फाइनली आइपुग्यौँ। अब हामी फाइनली गाईघाट आइसक्यौँ। गाई हेर्न सक्नुहुन्छ गाईघाटको छरो झरना अति सुन्दर छ क्या, अति राम्रो छ। यो हाम्रो गलकोटको पर्यटक स्थलमध्ये एउटा हो, हेर्न सक्नुहुन्छ। यहाँ चाहिँ पुल चाहिँ छैन भन्नुहुन्थ्यो साथीले। फाइनली गाईघाट आइसक्यौँ। फाइनली गाईघाट आइसकेँ म है। देख्न सक्नुहुन्छ सो गाईघाटको झरना माथि वहाँ हेर्न सक्नुहुन्छ है, झरना हो। सो यहाँ चाहिँ पुल छैन होइन, पुल भत्केको हुनाले चाहिँ म पारी जान त सक्दैन, तर पनि यहीँबाट भए पनि भिडियो बनाउँछु है त। ओके, सो गाईघाट पनि आइसक्यो। अब चाहिँ मैले हरिचौरको राजाको दरबारको भ्यू देखाउनेछु हजुरहरूलाई। म चाहिँ अब यहाँबाट लाग्छु है। गाईघाटबाट रमाइलो गर्दै हरिचौरतर्फ लाग्छौँ। हरिचौर गइसके पछाडि राजाको दरबारको भ्रमण गर्नेछु। त्यहाँदेखि त्यस पछाडि म सिधा हटिया लाग्नेछु राजाको दरबारतर्फ।
रेलबाट चाहिँ भ्रमण गराउनको लागि चाहिँ हामीलाई सरनामहरूले ल्याउनु हुन्थ्यो कि राजाको दरबार गाईघाट। गाई नमस्कार सन्चै हुन्छ। राजाको दरबार गाईघाट ल्याउनु हुन्थ्यो होइन, अति मजा हुन्थ्यो क्या खत्र बबाल। हरिचौर बजार पनि आइसकेँ म। हरिचौरको यो बोर्डिङ स्कुल हो, हाई स्कुल चाहिँ अलिक पल्तिर छ। यो हो हाई स्कुल। लुक दे राजाको दरबार। सो म जाँदैछु। ओके अब आइसक्यौँ Rajako Darbar. हेर्न सक्नुहुन्छ राजाको दरबार। सो म फाइनली आइसकेँ यो दरबारभित्र पनि। सो म यो दरबारमा के छ सबै देखाउनेछु। सो यहाँ चाहिँ राजाहरू बसेर चाहिँ घाम ताप्ने अथवा सल्लाह गर्ने कुराकानी गर्नुहुन्थ्यो होइन, राजाहरू बस्नुहुन्थ्यो। सो यो चाहिँ यहाँ मान्छे बस्नुहुन्थ्यो चाहिँ अहिले चाहिँ बस्नु हुँदैन। यो पोखरी माछा पोखरी यहाँ देख्न सक्नुहुन्छ, माछा पनि छन् है, हेर्न सक्नुहुन्छ। यो तलाउ हो माछा तलाउ। सो भोटेको रुख। यो हो राजाको दरबार। मूल ढोका यता छ होला, यहाँबाट छिर्ने हो। सो भित्र त जान मिल्दैन होला, तर मलाई याद आयो चाहिँ यहाँ हामीले चाहिँ एउटा थानेश्वर दाईको चाहिँ सुटिङ पनि गरेका थियौँ, दुईवटा भिडियोको सुटिङ पनि गरेका थियौँ। सो यही गलकोटमा पर्ने राजाको दरबारमा। सो त्यसै गरी राजाको दरबार पनि देखाइसकेँ, कस्तो छ कमेन्ट मार्फत भनिदिनु होला मलाई। राजाको दरबार अनि गाईघाट हाम्रो यो गलकोटको बागलुङ जिल्लामा पर्ने यो गलकोटभित्र रहेको पर्यटक स्थल राजाको दरबार अनि देन त्यस पछाडि गाईघाट कस्तो छ कमेन्ट मार्फत चाहिँ बताइदिनु होला सबैले। मुझे लाल वाला बटन है, उस पे फूट फेंक के मारो या फिर मोमबत्ती, मुझे नहीं पता, बस क्लिक हो जाना चाहिए। सो म त्यतर्फ। सो मलाई ढिला भइसक्यो किनकि नयाँ जानु छ। अहिले चाहिँ धान पाकेको त छैन, तर धान चाहिँ पाक्ने बेला भइरहेछ। यहाँ चाहिँ अलि अफ छ, बाटो अलि बिग्रेको छ छ होइन, तर जति अफरोड त्यति रमाइलो।
नपल्टियो हुन्थ्यो होइन, पल्ट्यो भने फेरि बिल्ला हुन्छ। सो केही छैन, पल्टे पनि सिक्ने त हो। यहाँ चाहिँ एक जग्गा मस्त पार्क थियो होइन यो ठाउँमा। सो अहिले पनि लाग्ने भन्ने छ, कता लाग्छ थाहा छैन। म चाहिँ रङपाङ हिँडिरहेको थिएँ। हो सो फाइनल्ली गाईघाट अनि राजाको दरबार पनि गएर आइसकेँ। बाटो चाहिँ डेन्जर छ के होइन र। राजाको पुल अघि म यहीँबाट गइरहेको छु, फेरि पनि यहीँ आइसकेँ। सो टिया बजार पनि आइसक्यो। गङ्गा दिदीको पसल उहाँ चाहिँ कता राम्रो हुनुहुन्छ हेर्नुहोस्। साह्रै राम्रो विश्व सुन्दरी विश्व सुन्दरी। यसै गरी म आइपुगेको छु डान्स क्लास आइसकेको छु। सो आजको भिडियो चाहिँ यति नै, यहाँ नै अन्त्य गर्नेछौँ। अब भेट्नेछौँ हामी नेक्स्ट भिडियोमा। सो च्यानललाई सब्सक्राइब गरिदिनु होला। न्यू च्यानल हो, नयाँ हो, भर्खरै चाहिँ खोलेको हो। सो मैले च्यानल खोल्नभन्दा अगाडि चाहिँ मैले च्यानलको सुरुवात यही भिडियोबाट गर्नेछु। सो सबैजनाले माया गरिदिनु होला, साथ सपोर्ट दिनु होला है। ओके, बाइ बाइ। सो भेट्नेछौँ नेक्स्ट भिडियोमा। टेक केयर, सी यू सुन। ओके, बाई बाई।